जो द्वारा सबभन्दा दुःखलाग्दो कुरा के छ भने यो काठमाडौँको ठाउँमा त यस्तो छुयाछातको भेदभावना छ भने हामीले यो एक महिना भयो पुरा कोठा खोज्दाखेरिमा पनि हामीले कोठा पाएनौँ अनि भन्छन् कि यो छुयाछात अन्त हुने हो यो छुयाछातको कतै भेदभावना हुने छैन भनेर बार बारै यो संसदभित्र हामीले सुनिराखेका छौँ। साह्रै छुयाछातको भेदभावना त यही काठमाडौँको क्षेत्रभित्र छ भने गाउँघरमा कस्तो होला? गाउँघरमा त अन्त के अरे खाएर त्यो सुतेको ठाउँमा पनि लिपेर जानुहोस् भनेर भन्छन्, खाएको थाल घोप्टेर जानुहोस् भन्नुहुन्छ। अनि जसरी यो छुयाछातको अन्त नहुनसम्म हामी दलित अबको दलित जति छु दलितभरि हामी सब एक नारा लगाएर जानेछु भन्दै अनि सभामुखज्यूलाई म यो आग्रह गर्दैछु। अनि यो छुयाछातको कहिल्यै पनि म यो भन्छन् दलितका दलितै हामीलाई नराखिदिनुहोस्, यो दलित भन्ने कुरा शब्द यो हटाइदिनुहोस्, जसरी हुन्छ यो हट्नुपर्छ यो शब्द, यो दलितको दलित हामी दलित हुँदैन, हामी शिल्पी हो, शिल्पीको काम गर्ने हो, हामीले बनाएका भाँडा बर्तन सबै तिनको कोठाभित्र जाने, हामी असुत कसरी भयौँ? हो यो यो हाम्रो बनाएका किन कपडाहरू भित्र जाने, हाम्रो बनाएको गरगहनाभित्र जाने, हाम्रो बनाएको सबैतिर बाँसका छाप्राभित्र जाने, हामी अशुद्ध कसरी भयौँ? यो जसरी हुन्छ यो अन्न हुनुपर्छ, यो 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 संसदभित्रबाट आए अन्त यो कानुन जसरी हुन्छ यो कानुनलाई चाहिँ हटाउनुपर्छ, जसले छुयाछुत गर्छ त्यसलाई कहाँ कानुन गराएर त्यसलाई हटाउनुपर्छ। हो भेदभावना अति दुःखलाग्दो कुरो छ, गाउँघरमा जानुहोस्, हामी बाहिरको कुकुरलाई चाहिँ भित्र राख्छन्, बाहिरको बिरुवालाई चाहिँ भित्र राख्छन्, हामी अशुद्ध कसरी भयौँ? तपाईँ काटे खुनै हामी काटे खुनै, हामी मान्छे हो मानिस हो, हामीलाई चाहिँ यो अन्त हुनुपर्छ, जस्तै यो छुयाछातको व्यापारमा अन्त हुनुपर्छ। होइन भनेपछि हामी अब दलितहरू एकता भएर हामी नारा लगाउनेछौँ, चाहौँ मरौँ चाहौँ काटौँ चाहौँ जस जस्तो हुन्छ, हाम्रो बनाएको यहाँ भाँडा बर्तन यो ठुल्ठुला मन्दिरमा चढ्ने सबैतिर हुने, हामी अशुद्ध कसरी भयौँ? सभामुखज्यू यो जसरी हुन्छ यसलाई चाहिँ अन्त हुनुपर्छ, यो काँडामा काँडा चाहिँ यो यो चाहिँ कानुन लगाउनुपर्छ। म यति भन्दै मेरो दुई शब्द म यहीँ टुङ्गन्छु।